नमस्कार साथीहरु, नियमित रूपमा नेप्सेको अपडेट र एउटा स्टकको विश्लेषण गर्दै हामी आइराखेका थियौं। तर आजको भिडियोमा मैले नेप्सेको विश्लेषण गर्नुको साथसाथै नेप्सेको विगतको बुल र बियरको अवस्था के थियो र अबको दिनमा बजारको अवस्था के हुन सक्छ भन्ने बारेमा विगतको इतिहासलाई आधार मानेर अब हामी कता जान सक्छौं, हाम्रो बजार कता जान सक्छ, कहाँसम्मको घटाइ हुन सक्छ भन्ने बारेमा आजको भिडियोमा मैले तपाईहरुलाई जानकारी गराउने जमर्को गरेको छु र अब ढिला नगरिकन तपाईहरुको ध्यान भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिलेसम्म पनि हाम्रो च्यानलमा भिजिट गर्नुभएको थिएन, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ र भिजिट गरेर पनि सब्स्क्राइब बटनमा क्लिक गर्न भ्याइराख्नु भएको थिएन, भोलिराख्नु भएको थियो भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्नु होला भन्दै अब म आजको नेप्सेको अवस्था यो फेयर एन्ड ग्रिड मिटरबाट हेर्दा के छ भन्ने बारेमा जानकारी गराउन गइराखेको छु। आज पनि बजार घटेर यो फेयर एन्ड ग्रिड मिटरको 4.98 मै आइसकेको अवस्था छ। अब बेरिसको चरम बटममा बजार पुग्न लागेको हो कि भन्ने अवस्था यो फेयर एन्ड ग्रिडको मिटरले जनाइराखेको छ। हामीले तपाईहरुलाई बारबार भन्दै आइराखेका छौं, यो सुई 0 भन्दा तल जाने सम्भावना हुँदैन, त्यसकारण अझै घट्यो बजार भने यो सुई चाहिँ 1 सम्म अथवा 0 सम्म आउन सक्ने सम्भावना रहन्छ, तर 0 भन्दा तल जाने अवस्था रहँदैन भन्ने कुरा हामीले धेरै पटक तपाईहरुलाई भनिसकेका छौं। र आजको दिनमा पनि नेप्से लगायतका सबै सब इन्डेक्स र सेक्टरहरू रातमै छन् र सबैभन्दा बढी घट्ने सेक्टरमा आज चाहिँ ट्रेडिङ सेक्टर रहेछ, 2.56% ले घटेको रहेछ भने त्यसपछि घट्ने सेक्टरमा चाहिँ लाइफ इन्स्योरेन्स रहेछ, त्यसपछि चाहिँ फाइनान्स, हाइड्रो पावर, डेभलपमेन्ट बैंक लगायतका सेक्टरहरू आज धेरै घट्ने सेक्टरमा, बैंकिङ सेक्टर पनि आज घटेको रहेछ ठुलै पर्सेन्टेजले भने आजको टप गेनरमा उपकार लघु वित्तीय संस्था 1 नम्बर 10% ले सर्किट हानेको रहेछ। दोस्रोमा चाहिँ बलेफी हाइड्रो पावर, त्यस्तै गरी गणपति माइक्रो फाइनान्स लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा चाहिँ एनआईबी प्रोमोटर शेयर रहेछ, त्यस्तै गरी दोस्रोमा किसान लघुवित्त रहेछ, त्यस्तै गरी तेस्रोमा उन्नति सहकारी लघुवित्त लगायतका कम्पनीहरू आज टप लुजर सबभन्दा बढी मूल्य घट्ने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा आज एनआईसीएसएस, सीआईटी, एसडीएल, अपी, नबिल, एएचपीसी, एनआईबी, एमबीएल, एकेपीएल, एनएलआईसी जस्ता कम्पनीहरू रहेछन् भने टप सेक्टरमा आज फेरि कमर्सियल बैंक उक्लेको छ, हाइड्रो पावर दोस्रोमा पुगेको छ, माइक्रो फाइनान्स तेस्रो लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भन्ने कुराको मैले जानकारी गराउन चाहे भने यो क्यान्डलस्टिकबाट हेर्दाखेरि ट्रेन्ड लाइन डाउन ट्रेन्डमै छ, निरन्तर बजार बेरिसमा छ, तलै गइराखेको छ। तर यति बेला बीच-बीचमा बाउन्स ब्याक आइराखेका थिए, यति बेला निरन्तर रूपमा 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिनसम्म बजार घटेको अवस्था देखिन्छ। यो घटाइ एकदमै बटमतिरै पुग्न लागेको जस्तो देखिन्छ र अबको घटाइ जुन 2100 को एउटा मनोवैज्ञानिक रेखा थियो त्यो रेखालाई पनि तोडेर यसले आज 2000 को लाइनमा बजार प्रवेश गरेको छ। अबको बजारको घटाइको लेभल कहाँसम्म पुग्न सक्छ भनेर हामीले ब्याक टेस्टिङ गरेर तपाईलाई विगतको बुल मार्केटमा बजार माथि जाँदै गर्ने क्रममा यतातिर धेरै समय रेसिस्टेन्स लिएको र त्यसपछि माथि गएर तल आउँदाखेरि यहाँ सपोर्ट एरिया बनाएको, माथि रेसिस्टेन्स तल सपोर्ट बनाएको यो एरियामा बजार एकचोटि स्ट्रङ सपोर्टको रूपमा देखिने छ कि भन्ने हामीलाई लाग्दछ र त्यहाँ भन्दा पनि तल गयो भने फेरि बजार 1900 कै लाइनमा जान सक्ने अवस्था रहन्छ, किनभने यहाँबाट माथि जाँदाखेरि तल आएर जुन लेभलमा यो बजारले सपोर्ट लिएको थियो एकचोटि, दुईचोटि, तीनचोटिसम्म त्यो लेभल भनेको 1923 तिर देखाइराखेको छ। त्यसकारण 2000 देखि 1923 सम्मको बजारको एकदमै स्ट्रङ अहिलेको बियरिसको बटम हुन सक्ने अवस्थामा तपाईलाई जानकारी गराउन चाहन्छु। फेरि बजार निरन्तर रूपमा घटेर 1900 मा जाने पनि होइन, बीच-बीचमा बाउन्स ब्याक हुन पनि सक्छन्। तर अहिले जुन तरिकाले बजार घटिराखेको छ, जसरी लगानीकर्ताको सेन्टिमेन्ट एकदमै गिरेको छ, त्यो सेन्टिमेन्ट उठाउने काम नियामक निकाय र सरकार र अर्थ मन्त्रालयले गरेन भने घटाइ नराम्रो हुन सक्छ। धेरै लगानीकर्ताहरू सुसाइड गर्न सक्ने अवस्था सिर्जना हुन सक्छ, धेरै ठूलो समस्या यो शेयर बजारमा आउन सक्छ। त्यसकारण नियामक निकायले तुरुन्तै शेयर बजारलाई उकास्नको लागि शेयर बजारका जुन लगानीकर्ता मागहरू छन् ती मागहरूलाई तुरुन्तै सम्बोधन गरेर शेयर बजारको विकासको लागि
यसमाथि एक्सन लिनको लागि म धेरैचोटि यो भिडियो मार्फत अनुरोध गर्दै आइराखेको छु र अब बजार अहिले तुरुन्तै फर्क्यो भने फेरि यसको चाहिँ यसको अप ट्रेन्डको रेसिस्टेन्ट भनेको अब 2335 तिरको हुनेछ यो डाउन ट्रेन्डको ब्रेक गर्नको लागि, डाउन ट्रेन्ड लाइनको ब्रेकआउट गर्नको लागि। र अहिलेको अब यात्रा यो एरिया जुन हामीले खिच्यौं 2078 देखि 2000 सम्मको एउटा एरिया छ जहाँ स्ट्रङ सपोर्टको एरिया हुन सक्छ भनेर हामीले ब्याक टेस्टिङ गरेर देखायौं। किनभने यहाँ धेरै दिनसम्म क्यान्डलहरू कन्सोलिडेट भएका थिए र बल्ल ब्रेकआउट गरेर बुल्स ब्रेकआउट गरेर बजार बुल यात्रामा माथितिर गएको थियो। त्यसकारण यो एरिया बजारको लागि स्ट्रङ सपोर्टको एरिया हुन सक्छ र त्यहाँ भन्दा पनि तल गयो 2000 भन्दा पनि तल गयो भने 1923 सम्म बजार आउन सक्ने अवस्था देखिन्छ। मैले यो हचुवाको भरमा भनेको होइन, इतिहास रिपिट हुन्छ भन्ने आधारमा हामीले यो टेक्निकल एनालाइसिस गर्ने हो। यतातिर धेरै समयसम्म क्यान्डलहरू एउटै एरियामा कन्सोलिडेट भएको हुनाले यही हुन सक्छ कि भनेर भनेको, तर मेरी कुरा सुनेर लगानी गर्ने अथवा किनबेच गर्ने काम नगर्नु होला प्लिज। मैले धेरैचोटि भनिसकेको छु। यस्तो अवस्था यो क्यान्डलस्टिक र सपोर्ट रेसिस्टेन्टबाट देखिन्छ भने अब म तपाईहरुलाई आजको दिनमा बेरिस मरुबुजु क्यान्डल फर्मेसन भएको छ। आज 33.77 1.60% ले बजार घटेको छ र क्लोज चाहिँ 2078.70 मा भएको छ र लो 2071.94 सम्म आज बजार गएको थियो। लास्टमा हल्का ब्याक भएर बन्द भएको छ भने आजको दिनमा बजारले हाई 2117 सम्म हाई तय गरेको थियो, ओपनिङ 2113 सम्म भएको थियो। यस्तो अवस्था छ। आज 2 अरब 30 करोड भन्दा माथिको कारोबार भएको छ। यस्तो अवस्था आजको बजारको नेप्सेको छ भने अब मैले तपाईहरुलाई अघि भने जस्तो नेप्सेको विगतका बुल र बियरको अवस्था घटाइ र बढाइको पर्सेन्टेज कति थियो भन्ने कुराको बारेमा यो भिडियोमा जानकारी दिने जमर्को गरेको छु। सबैभन्दा पहिलो बुल हाम्रो 1 जुलाई 1997 बाट सुरु भएको रहेछ, जति बेला मार्केट 156.84 को इन्डेक्समा रहेछ र यहाँबाट बजार बढ्दै जाने क्रममा मार्केटले 218.71% ले बजार वृद्धि भएर 545.42 मा पुगेर बुलको बटम पिक लगाएर त्यसपछि फेरि करेक्सनमा बेरिसमा गएको थियो र यो बुलले 3 वर्ष समय अवधि लिएको रहेछ। 1997 बाट 2000 सम्म बुलको यात्रा रह्यो भने त्यहाँबाट 2000 बाट बेरिसमा गएको बजार 2004 सम्म बेरिसमा रह्यो र 545.82 अंकको पिक लगाएर बजार झर्ने क्रममा 195.14 मा आएको अवस्था देखिन्छ बजार र यति बेला बजारको घटाइ चाहिँ 65.87% ले बजार घटेको देखिन्छ। यो पहिलो बियरमा बजार यति पर्सेन्टले घटेको थियो भने त्यसपछि दोस्रो बुल चाहिँ 1 अप्रिल 2004 बाट सुरु भयो, जुन बुलको साइकलमा 531.72% ले 195.14 बाट बजार बढ्दै जाँदा 1175.38 को यात्रा तय गरेको थियो, जुन यात्रामा बजार 531.72% ले बढेको थियो। र तपाईहरुले के कुरा ध्यान गर्नु होला भने बजारको घटाइको भन्दा बढाइको पर्सेन्टेज एकदमै हाई हुन्छ। त्यसकारण अहिले बजार निरन्तर घटेर नयाँ र साना लगानीकर्ताहरू जसरी आत्तिराख्नु भएको छ, धैर्य गर्नुहोस्, होल्ड गरेर बस्नुहोस्। अब आएर स्टप लस गर्ने कुरा पनि हुँदैन, बरु पैसा छ भने थोरै राम्रा कम्पनीका शेयर किन्दै जानुभयो भने तपाईको पालो आउँछ, तर धैर्यता हुनुपर्छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र यो बुल चाहिँ 4 वर्षको चल्यो, अप्रिलबाट अगस्तसम्म 2008 सम्म 4 वर्षको बुल यो अवधि लिएको थियो भने यहाँबाट फेरि बजार चाहिँ बेरिसमा गयो। 1 अगस्त 2008 मा जो विश्वव्यापी रूपमा मन्दी सुरुवात भएको थियो, इकोनोमिक क्राइसिस भएको थियो, त्यो क्राइसिसले र नेपालका त्यति बेलाका तत्कालीन अर्थमन्त्री बाबुराम भट्टराईले शेयर बजार भनेको जुवा घर हो भनिदिनुको कारणले 75.15% ले नेपालको सबैभन्दा ठूलो बजार क्रास भएको, धेरै पर्सेन्टेजले बजार घटेको भनेको यो बेलाको थियो, जो 75.15% ले बजार घटेर 292.32 सम्म आइपुगेको थियो। र यति बेला धेरै लगानीकर्ताहरूले सुसाइड गरेर आत्महत्या गरेर धेरै लखपतिहरूलाई रोडपति बनाइदिएको थियो, अरबपतिलाई रोडपति बनाइदिएको अवस्था थियो। र एकजना हाम्रा नेपालका शेयर बजारका ठूलै बादशाह निर्मल प्रधान सरले के भन्नुभएको छ भन्दा विभिन्न इन्टरभ्यूहरुमा मैले चाहिँ 48 वर्ष दुःख गरेर कमाएको पैसा 48 दिनमा सुवा बनाइदियो शेयर बजारले, तर म शेयर बजारबाट भागिन टिकेर
त्यही टिकाइले आज फेरि मलाई शेयर बजारको बादशाह बनाउन सफल भयो। त्यसकारण तपाईहरु बजार घट्यो भनेर आत्तिएर भाग्ने काम नगर्नुस्, धैर्यता गर्नुस्, होल्ड गर्नुस्। तपाई भोलिका दिनमा फेरि निर्मल प्रधान जसरी नै उठेर नेपालको शेयर बजारको बादशाह बन्न सक्नुहुन्छ भन्ने कुरा पनि म तपाईलाई यहाँ जानकारी गराउन चाहन्छु। त्यसपछि यो यात्रा जुन घटाइको यात्रा थियो एकदमै पीडादायक थियो, धेरै ठूलो पर्सेन्टेजले यो बेला बजार घटेको थियो र यो घटाइको 4 वर्ष निरन्तर रूपमा बेरिसमा चलेको थियो बजार र 292.32 को बटम लगाइसकेपछि फेरि अर्को फर्स्ट, सेकेन्ड र थर्ड बुल सुरु भएको थियो। जुन बुल 292 बाट बढ्दै गएर 1888.36 जो 546.75% ले बुल साइकल त्यति बेला माथि गएको थियो, त्यति पर्सेन्टेजले बजार बढेको थियो। यता जम्मा 75% ले घट्दाखेरि बजारको बढोत्तरी हेर्नुस् त कति मजाले बढ्यो, 546.57% ले बढ्यो। त्यसकारण घटाइबाट हामी आत्तिनु हुँदैन, फेरि बढाइ त्यो भन्दा धेरै राम्रो हुन्छ भन्ने कुरा यो विगतको इतिहासलाई हेर्दाखेरि तपाईले बुझ्न सक्नुहुन्छ। र यो बुलले चाहिँ 1 मार्च 2012 देखि 1 जुलाई 2016 4 वर्षको टाइम फ्रेम लिएको थियो र 1 जुलाई 2016 बाट फेरि बजार डाउन ट्रेन्डमा बियरिसमा गयो र त्यति बेलाको बियरिस जम्मा 41.84% ले घटेर 1098.95 को लो लगाएर अहिले यो भन्दा अगाडिको बुल सुरु भएको जुन बुल जम्मा 193.90% ले बढेर अहिले बियरिसमा गइराखेको छ र बियरिसको पर्सेन्टेज अहिले जुन घटाइ छ आजको दिनसम्ममा 1155.17 अंकले घट्दै 35.80% ले बजार घटिसकेको छ र जसरी बुलको पर्सेन्टेज घट्यो पहिलाको भन्दा त्यसैगरी अब बेरिसको पनि पर्सेन्टेज घट्न सक्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ र 1098.95 बाट 3227.11 सम्म बजार पुगेर अहिले निरन्तर रूपमा करेक्सनमा छ, बेरिसमा छ र आजको दिनसम्म 35.80% ले बजार घटेको छ र बढ्दाखेरि जम्मा 193.90% ले बढेको थियो र यसपालिको बुलको बढाइ नराम्रो थियो, यति ठाडो रूपमा गइराखेको थियो, त्यही अनुसार ठाडै रूपमा अहिले बजार घटिराखेको छ र अब यसले एउटा बटम विगतको बुललाई आधार मानियो भने म्याक्सिमम घट्यो भने 41.84 सम्म अथवा 40% सम्म घट्ला, त्यहाँभन्दा तल घट्ने सम्भावना हुँदैन। तर यो शेयर बजारको बुल र बियरको साइकल केले निर्धारण गर्छ भन्ने कुरा तपाईले बुझ्नुस् भने बैंकको ब्याज दरले। जब बैंकको ब्याज दर 2 डिजिटमा पुग्छ बजार बेरिसमा जान्छ, जब बैंकको ब्याज दर 2 डिजिटबाट 1 डिजिटमा आउन थाल्छ बजार बुलमा जान्छ। त्यसकारण बैंकको ब्याज दरमा 1 डिजिट आउँदा बित्तिकै फेरि बजार बुलमा जाने। त्यसकारण बैंकको तरलताको समस्या कति समयसम्म रहन्छ त्यसले अहिलेको बेरिस चक्रलाई निर्धारण गर्छ भन्ने कुराको मैले तपाईलाई जानकारी गराउन चाहे। यसरी म अन्तिममा तपाईलाई के भन्न चाहन्छु भने अहिले बजार घटेर जसरी हामी प्यानिक भइराखेका छौं, आत्तिराखेका छौं, धेरै लगानीकर्ता साथीहरू लोन लिएर पनि लगानी गर्नुभएको होला, बैंकबाट लोन लिएका साथीहरूलाई तनाव दिएको होला। तपाईहरुले अहिले कसरी हुन्छ त्यसलाई म्यानेज गर्नुस्। आफ्नै पैसा लगानी गर्नुभएको छ, राम्रा कम्पनीमा लगानी गर्नुभएको छ भने कति नातिनुस्। जसरी बजार घट्छ त्यो भन्दा धेरै प्रतिशतले बजार बढेको हामीले देखिराखेका छौं। यो विगतलाई हेर्दाखेरि त्यही पाइराख्नु भएको छ र लङ टर्ममा बजारले हायर हाई बनाउँदै गइराखेको छ। तपाईलाई म फेरि एकचोटी रिपिट गराउन चाहे, यो हाई भन्दा यो हाई माथि भएको छ, यो बुलको पिक भन्दा यो बुलको पिक माथि भएको छ, यो बुलको पिक भन्दा यो बुलको पिक भएको छ, अंक पनि माथि गइराखेको छ र यो बुल भन्दा यो बुलको पिक माथि भएको छ। अबको बुल भनेको धेरै माथि, जो 55,000 भने पहिले भनिएको थियो त्यो यात्रा बजारले तय गर्न सक्छ। त्यसकारण अहिले हामीले होल्ड गर्न सक्यौं, आफ्ना कित्ता जोगाइ राख्न सक्यौं भने दिन फिरेर आउँछन्। कति नातिनुस्, नर्भस नहुनुस्, बढ्दा पनि नमातिनुस्, घट्दा पनि नआतिनुस्, तर पैसाको म्यानेज गर्नुस्। पैसा छ भने अब बटम लाग्यो भन्ने कुरा हामीले ब्याज दरलाई हेरेर निर्धारण गर्छौं। त्यसपछि बजारमा शेयर क्युमुलेट गर्दै जानुस्, केही समय कन्सोलिडेट बजारमा साइडवेज गरेर अनि फेरि बुल समात्न सक्छ। त्यसकारण आत्तिने काम कति नगर्नुस्, निराश नहुनुस्, डिप्रेसमा नजानुस्, ऋण भए ऋणलाई म्यानेज गर्नुस् भन्ने कुराको जानकारी गराउँदै आजको यो भिडियोमा मैले महत्त्वपूर्ण बुलको साइकल र बेयरको साइकल र बुल र बेयरको घटाइ र बढाइको पर्सेन्टेजको बारेमा तपाईलाई जानकारी गराएँ र बुल र बेयरको टाइम फ्रेम कति थियो भन्ने कुरा पनि जानकारी गराएँ। अहिलेको बुलको टाइम फ्रेम एकदमै छोटो भएको छ, नोभेम्बर 19 बाट अगस्त 21
जम्मा 2 वर्षको यसले टाइम फ्रेम लियो भने अब बेरिस पनि बुलको टाइम फ्रेम 2 वर्ष भयो भने बेरिसको पनि त्यही 2 वर्ष अथवा 1.5 वर्ष होला। त्यसकारण हामी आत्तिनु पर्दैन। बजारले फेरि एउटा लय समाज छ, निरन्तर रूपमा बजार घटेर जिरोमा पुग्ने पनि होइन, निरन्तर रूपमा बजार बढेर आकाशमा पुग्ने पनि होइन, घटेर पातालमा पुग्ने पनि होइन भन्ने कुराको जानकारी गराउँदै मैले भिडियोमा जे जस्ता कुराहरू भने पनि तपाईँ आफै अध्ययन र अनुसन्धान गरेर बाहिर सेलको डिसिजन गर्नुहोला भन्दै यस्ता महत्त्वपूर्ण भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्नुहोला, साथै सेयर गर्नुहोला भन्दै आजलाई नमस्कार गर्न चाहे। फेरि अर्को भिडियोमा